लगाइज यो चाहिँ मनिषले आफ्नो घरदेखि ल्याएको यति ल्याएको छ अनि किशनले पनि ल्याएको छ गाइस अब हामीले यो यसरी उठाएर फाल्दै गर्दा अब रहेको बोतलहरू फुट्ने पनि पाएन हैन र वातावरण थोरै हुने सरसफाइ हुने एउटा हुन्छ र प्लस अर्को भनेको यही हो गाइस फोहोरबाट मोहर कमाउ भनेको यही बोतलहरू हजुर गाइस 850 फाइनली गाइस मैले चाहिँ फोहोरबाट मोहर कमाए तपाईले हेर्न सक्नुहुन्छ यहाँ पनि हेर्नु Hello guys, welcome back to my new vlog. Ani guys, aja ma dherai kura gardina. Aja just ma tapailai ekdam sidha kura garna chahanchu. Ani guys, ma bishesh aja ko video chai hamro bhai bahini haru ko lagi. Ya bhanum ma jastai pani begari manche ko lagi banauna gairaheko chu. So yo video tapai ko lagi dherai important hune wala chha. Ani aja ko mero video ko main theme bhaneko fohor bata mohor kamau bhanne ho. So guys, tapailai normal daily life ma haina normal aafno pocket money huncha ni aafulai chahine haina sochiya nasta yeso normal. पैसाको लागि चाहिँ अब घरमा माग्दा नदिएको हैन या आफूसँग नभएको या कसैसँग माग्न नसकेको अवस्थामा तपाई नर्मली आफ्नो बिना लगानी हैन बिना मेहनत बिना केही गरेर आफ्नो वरपरबाट कसरी पैसा निकाल्न सक्नुहुन्छ भन्ने आइडियामा तपाईलाई दिन गइरहेको छु सो त्यसको लागि चाहिँ तपाईले हल्का भिडियो हेर्नु पर्ने हुन्छ यो भिडियो त यो भिडियोलाई तपाईले फलो गर्नुभयो र लास्ट सम्म हेर्नुभयो भने तपाईले नर्मली आफ्नो वरपर रहेको कुराहरुलाई हैन कसरी युज गरेर तपाईले नर्मली धेरै चाहिँ हैन नर्मल तपाईले आफ्नो पकेट मनी सम्मको पैसा कसरी कमाउने भन्ने म नलेज दिनको लागि तपाईलाई भिडियो बनाउँदैछु सो जस्ट गाइस फलो मी यता त फेरि किसन हग्दैछ टोइलेट यता हैन उता जानुपर्छ पाब्लो अनि गाइस यो चाहिँ हाम्रो एकदम प्यारो भाइ हो पाब्लो पाब्लो नमस्ते गर नमस्ते नमस्ते हेलो चुन्नी हाई गर्दे हाई हेलो गाइस ल फाइनली गाइस हामीले यो काम गर्नको लागि चाहिँ हामी चार दाजुभाइ चाहिँ मिलेका छौ हैन मुकेश म किसन मनिष चार जना मिलेका छौ अनि हामीले चाहिँ सेफ्टीको लागि पञ्जाहरु पनि लाइसक्यौ अनि माक्सहरु बुझे लाइसेछ मसँग चाहिँ छैन माक्स हैन म के हेर्न दिन्छु अहिले मलाई अहिलेको क्यामेराम्यान चाहिँ अब मुकेश हुन्छ अब हामी काम गर्छौ तपाईहरु हेर्नु होला हैन ल गाइस मुकेशले पनि आफ्नो घरमा भएको यो फोर बोतलहरु ल्याएर दिएको छ कतिवटा छ रे यार कतिवटा कतिवटा 50 60 वटा होला नि होला भाइ ति दारु खानु हुन्छ हैन हैन घरमा भएको ल केटाहरुले अब उठाउन काम भइसक्यो ती फोर वडा मोहर उठाउन सुरु गरिसक्यो अब कति छ उठाउँदै जादै छ सर सफाई पनि हुन्छ पैसा पनि हुन्छ गाइस अब यो मान्छेले चाहिँ जस्तो आफ्नो युजको लागि किनेर हैन ड्रिंकहरु यो जस्तो सबै ड्रिंकको बोतलहरु किनेर खाने हैन गर्छन् अनि यो अब खाइसकेपछि यो चाहिँ पाइतै हैन लापरवाही रूपमा फाल्दिको हुन्छ अनि अब यो हामीले यो गर्दाको एउटा फाइदा के पनि हुन्छ भने जस्तो तपाईहरु हेर्न सक्नुहुन्छ बोतलहरु सबै फुटाको छ के बच्चाबच्चीले चाहिँ हैन बोतलमा बोतल हामीले फुटाइदिने ग्याटिस हानेर फुटाउने हुन्छ अब हामीले यो यसरी उठाएर फाल्दै गर्दा अब रहेको बोतलहरु फुट्न पनि पाएन हैन र वातावरण थोरै हुने सरसफाइ हुने एउटा हुन्छ र प्लस अर्को भनेको यही हो गाइस फोहोरबाट मोहर कमाउ भनेको यही बोतलहरु हो यो बोतल हामीले बेच्छौ हैन अब यसको प्राइस हुन्छ अब हुन्छ त डिलर अनुसार फरक फरक त बोतल किन्ने कवाडीका पसलहरु हुन्छन् तिनीहरूले किन्ने फरक फरक रेट हुन्छ ठाउँ अनुसार अब कसले कति 1 रुपैयाँ 50 पैसा राखेको हुन्छ कसले 1 रुपैयाँ 70 रुपैयाँ 70 पैसा कसले 2 रुपैयाँ त सम्म पनि राखेको हुन्छ अब हामी यसलाई बेच्छौ अनि हेर्नुस् आखा गाडी तपाईको चाहिँ आखा गाडी यो फोहोरलाई बेचेर मोहर कमाउँछ यसमा हाम्रो केही इन्भेस्ट छैन जस यसमा दुईटा फाइदा छ एउटा वातावरण सरसफाइ हुन्छ भने अर्को हामीले फोहोरबाट मोहर कमाउँछ यति धेरै बोतल पाइम हामी यसले गर्दा हाम्रो इन्भाइरोमेन्ट पनि क्लीन भइरहेछ हैन यो जुन कि यो भन्ने बोतल भनेपछि नन डिकम्पोज भन्ने कुरा हो के नन डिकम्पोज भन्ने तपाईहरुलाई थाहा नै होला यो कुइदैन चाँडो हाम्रो वातावरणमा यो कति वर्षसम्म एलाइभ हुन्छ के हाम्रो वातावरणमा यसले लास्टै इफेक्ट पार्छ के त्यही भएर हामीले यसलाई सदुपयोग गरिरहेका छौँ वातावरणमा बगाज हेर्नुस् कति बोतलहरु छ हेर्नुस् बोतलहरु कति छ बवरला भन्नु कुरि न सर खारै चाहिँ हाम्रो नि भयो
मेरो भिडियोहरु तपाईले हेरेर धेरै कुराहरु बुझिसक्नुभयो होला स्पेशली भाइबहिनीहरु अब वातावरण पनि सफा हुने र प्लस आफुलाई पनि थोरै बहुत पकेट पनि हुने हिसाबले मैले एउटा सानो मोटिभेसन ब्लग बनाए हैन यो चाहिँ यसला भन्छ नि फोहोरबाट मोहर कमाऊ सो त्यो हिसाबले मैले गरेको थिए अनि अब तपाईले हेरि हाल्नु भयो पैसा अब चार जना दाजुभाइ मिलेर फोहोरहरु यही वातावरणमै भएको हैन यतै भएको फोहोरहरु हामीले उठायौं त्यसबाट हामीलाई 850 रुपैयाँ हैन कतिवटा बोतल भएको थियो लगभग 3-400 बोतल भएको रहेछ कलेक्सन गर्दा सबैको घरबाट पनि अलिअलि उठाइयो अनि 850 रुपैयाँ उठायौं त्यसमा चियाहरु खाइयो पकौडी खाइयो अनि मोमो अनि लास्टमा मिठाई रसमलाई पनि खाएको थियो तर त्यो भिडियो चाहिँ अनसेफ भइछ गाइस त्यसको लागि सरी हैन त्यो देखाउन सकिन हामीले चारवटा कुरा खाएर पनि पेट टन्नै भयो हैन अनि अब यही हो गाइस अब तपाईलाई पनि थोरै बहुत हैन पकेट मनीको लागि यस्तो यस्तो कामहरु तपाईले गर्न सक्नुहुन्छ घरमा वेस्ट जाने चीजहरुलाई त्यसरी बेच्न सकिन्छ हैन यो टायरहरु गाडीको टायरहरु हुन्छ नि टायर यस्तो फोरहरु प्लास्टिकहरु त्यो प्रिन्ट नभएको प्लास्टिकहरु धेरै कुराहरु के कवाडीमा धेरै कुराहरु बिक्छ मैले चाहिँ एउटा सानो तपाईलाई नमूना देखाएको मात्रै हो हैन इन्कमको एउटा नमूना हो देखाएको मात्र हो त्यसमा त अरु धेरै कुराहरु हुन्छ सो मेरो भिडियो तपाईलाई मन पर्यो भने म जस्तै तपाई पनि गरेर हैन पकेट मनी निकाल्न सक्नु हुनेछ हैन अनि आज तपाईलाई यो भिडियोले मन छोयो भने साथीभाइलाई पनि शेयर गर्दिनु होला अनि जति पनि साथीले हेर्नुहुन्छ प्लिज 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 सब्स्क्राइब गर्न नभुल्नु होला किनभने चालोसाडो मेरो च्यानल मोनेटाइजेसन भएन भने चाहिँ मलाई पनि समस्या हुन्छ हैन भिडियोमा धेरै स्ट्रगल गरिराको छु गाइस हैन तपाईले पनि हेर्न सक्नुहुन्छ धेरै मेहनत गरिरहेको छु सो तपाईको एउटा सानो मेहनत सानो सहयोग भनेकै सब्स्क्राइब गर्दिने हो भिडियोलाई शेयर गर्दिने हो त्यति मात्र तपाईले गर्दिनु होला गाइस अरु बाकी त तपाईलाई रमाइलो रमाइलो इन्टरटेनिङ हैन मोटिभेसनल सबै म तपाईलाई फोन गराइ नै राखेको छु हैन र गराउने पनि छु हैन सो अब यही हो यतिमै म भिडियो एन्ड गर्छु धेरै नबोलौ हैन फेरि बोर हुन्छ अब त्यही हो गाइस राम्ररी बस्नु होला आफ्नो केयर गर्नु होला हस्त भाइ जय नेपाल ओ आइजा